नमस्कार मलंगवा नगर पालिका द्वारा संचालित यस कार्यक्रममा म राम प्रवेश महतो आज पुनः तपाईहरु समक्ष एउटा नयाँ टपिक लिएर आएको छु। मलंगवा नगर पालिका द्वारा संचालित यस कार्यक्रममा शान्ति इन्स्टिच्युटको तर्फबाट म तपाईहरुलाई स्वागत गर्दछु। आज मैले यसभन्दा पहिलेकै टपिक्स युनिटरी मेथड अन्तर्गतको ट्राइम एन्ड वकर सम्बन्धित क्वेशनहरु अझै मैले लिएर आएको छु। यसमा तपाईहरुलाई विशेष गरेर पाइप जुन हुन्छ नि धाराको पाइपहरू जुन ट्याङ्कीमा पानी भर्ने गर्दछ त्यस्तो खाले क्वेश्चनहरू लिएर आएको छु। चार पुरुष र पाँच महिला यस्तो क्वेश्चनहरू दिएको छ, त्यस्तो क्वेश्चनहरूको समाधान मैले लिएर आएको छु। यो युनिटरी मेथडको लास्ट पार्ट हो, त्यसकारणले यदि हेर्नुभयो यसभन्दा पहिलेको पार्ट हेर्नु भएको छैन भने प्लिज यहाँ मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। यहाँ सबै भिडियो एभाइलेबल छ, प्लेलिस्टको रूपमा पनि राखिएको छ। यदि युनिटरी मेथड नै हेर्न चाहनुहुन्छ भने पुरै भिडियोहरू प्लेलिस्टमा राखिएको छ। त्यस कारणले यदि हाम्रो भिडियो राम्रो लागिरहेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूको लागि यो भिडियोहरू सेयर गरिदिनु होला। यति भन्दै म आफ्नो क्लास सुरु गर्न गएँ। पहिलो क्वेसन हेर्नुहोस्। चार पुरुष र छ महिलाले कुनै काम पाँच दिनमा गर्छ। छ पुरुष र चार महिलाले काम चार दिनमा गर्न सक्छ भने आठ पुरुष र बाह्र महिलाले काम प्रतिदिनमा गर्न सक्छ। जुन कुरा दिएको छ त्यही कुरा म लेख्दैछु। चार मेल प्लस सिक्स फिमेल बराबर पाँच दिन लाग्छ। त्यस्तै छ मेल प्लस चार फिमेल बराबर चार दिन लाग्छ भने आठ मेल र बाह्र फिमेललाई कति दिन लाग्छ। यसको क्वेसन छ भने यसलाई ट्रेडिसनल मेथडबाट सोल्भ गर्नुहुन्छ भने लगभग तिन या चार मिनट लाग्छ, तर हामीले कम्पिटेटिभ इक्जाममा धेरै कम समयमा सोल्भ गर्नुपर्ने भएकोले यसलाई अब हामी कसरी सर्ट रिचबाट गर्छौँ त्यो हेर। अब यहाँ हामीले यो दुईवटा कन्डिसन, यो तिनवटा कन्डिसन मध्ये जुन सोधेको हुन्छ त्योसँग केही न केही लिङ्क दिएको हुन्छ। कसरी दिएको हुन्छ हेर्नुहोस् त, चार छ आठ हेर्नु त, चार भइहाल्यो आठ, दुई गुणाले बढ्यो, छ भइहाल्यो बाह्र, यो पनि के गरेको छ दुई गुणाले बढेको छ, यो दुई गुणाले बढ्यो, यो पनि दुई गुणाले बढ्यो भने यो के हुन्छ दुई गुणाले के हुन्छ बढ्छ दस के हुन्छ। यो गलत हुन्छ किनभने जब मानिसको संख्या बढाइदियो भने, मानिसको संख्या बढायो भने दिन के हुन्छ आधी हुन्छ। मानिसको संख्या दोब्बर गर्यो भने दिन के हुन्छ आधी हुन्छ, किनभने मानिसको संख्या र काम गर्ने दिन इन्डाइरेक्ट प्रोपोर्सनलमा छ। त्यस कारणले दस दिन नभएर 2.5 डेज हुन्छ। यसको एन्सर आइहाल्यो। यो बिना पेन र पेन्सिल युज गरेर हामी यो यसको एन्सर पत्ता लगाउन सक्छौँ, माइन्डेडमा पत्ता लगाउन सक्छौँ। त्यसलाई यसलाई पाँच सेकेन्ड पनि धेरै छ, क्वेसनमा हामी पत्ता लगाउन सक्छौँ यस्तो क्वेसनहरूलाई। त्यस कारणले अब यस्तो क्वेसन आयो भने यहाँ दिएकोहरूमा रिलेसन पत्ता लगाउने, के कस्तो रिलेसन दिएको हुन्छ त्यो अनुसार हामीले यसको सोल्युसन गर्ने। अब हेर्नुहोस् ट्याङ्कीको कुरा गरे, सबैको छतमा ट्याङ्की होला, घरको छतमा, त्यसमा हामी के गर्छौँ मोटर चलाएर पानी भर्ने गर्दछौँ र धाराहरू खोलेर हामी पानीलाई खर्च गर्ने गर्दछौँ। त्यही प्रकारको क्वेसन यहाँ चाहिँ हेर्नुहोस् त, दुई पाइपहरू ए र बीले कुनै ट्याङ्क क्रमशः दस घन्टा र पन्ध्र घन्टा भर्दछ। एउटा ट्याङ्क एउटालाई खोल्यो भने दस घन्टा लाग्छ भर्नमा, त्यसको क्षमता दिएको छ। अर्कोलाई खोल्यो भने त्यो पन्ध्र घन्टा लाग्छ त्यसलाई भर्नमा। त्यसरी तेस्रो पाइप यस्तो छ, जुन एउटा कुनै घरको एउटा यस्तो धारा होला जसले त्यसलाई खोलिदियो भने पुरै ट्याङ्क भरिएको ट्याङ्कलाई बाह्र घन्टामा खाली गरिदिन्छ भने यो कन्डिसन दियो। यदि तिनै पाइपहरू एकैपल्ट चलाइदियो भने, तिनै पाइपहरू एउटा ट्याङ्क छ, मानिस ट्याङ्क छ, एउटा पाइप यहाँबाट छ, एउटा पाइप यहाँबाट बढिरहेको, एउटा पाइप यहाँबाट खोलिरहेछ, दुईवटा पाइप भर्दैछ, एउटा पाइप खोलिरहेछ तलतिर भने यो ट्याङ्क कति मिनटमा भर्छ, कति घन्टामा भर्छ भन्ने क्वेसन दिएको छ। यसलाई पनि हामी जसरी युनिटरी मेथडको सबै टाइम वर्कको क्वेसन सोल्भ गर्यो, यसलाई पनि त्यही ट्रिक्स भयो, ट्रिक्स एउटै छ। हेर्नुहोस्, एलाई दस घन्टा, बीलाई पन्ध्र घन्टा र यो सी जुन छ यो खाली गर्छ बाह्र घन्टा, यसलाई हामी माइनस गर्छौँ किनभने यसले खाली गर्छ, यो दुवैले प्लस गर्छ किनभने यसले भरिरहेछ।
अब ये तीनै जनाको पहिला हामी काम निकाल्यो 10 15 र 12 को एलसीएम लिऊ 2 ले 5 6 15 5 लगाइदिनुस 5 1 6 अनि 3 3 लगाइदिनुस 1 3 गुना 6 1 5 2 15 के आए 45 गुना 90 हाम्रो 90 आयो 5 2 15 15 गुना 30 गुना 60 नै आयो 60 यसको मतलब के भयो भने 60 लिटर त्यसलाई मानिहाल्यो 60 लिटर पानी भर्नु छ यो 10 घण्टामा 60 लिटर भर्छ भने 1 घण्टामा कति भर्छ 100 लिटर मानौ यो 15 घण्टा भर्छ भने 1 घण्टामा 15 14 60 यो 12 घण्टामा यसलाई खाली गर्छ भने 1 घण्टामा कति खाली गर्छ त्यो निकाल्नु 12 15 60 यो दुवै के गर्छ जोड्छ 10 चौथा 10 र यो खाली गर्छ भने 5 5 घण्टामा खाली गरिदियो भने 3 त्यही पनि यति पानी यसमा बचिहाल्छ अनि यसले नै भर्ने हो यति बचेको पानीले नै भर्ने हो त्यो 10 वटा भरियो 10 वटाले 5 लिटर खाली गरिदियो खाली गर्नेले त्यही पनि त 5 लिटर 1 घण्टामा बचिरहेछ त्यो 1 घण्टामा 5 लिटर यहाँ भरिरहेछ भने कति घण्टामा 60 लिटर भर्छ भने 12 घण्टामा 12 घण्टामा के गर्छ यो पुरै ट्याङ्क भरिन्छ यो क्वेशनको एन्सर हाम्रो 12 घण्टा आयो त्यसकारणले यस्तो खाले क्वेशन आयो भने त्यसलाई पनि हामी के गर्छौँ त्यही ट्रिक्सबाट यसलाई पनि समाधान गर्छौँ ठिक छ फेरि एकपल्ट बुझ्नुहोस् यो दुवैले भरिरहेछ एक घन्टामा पहिलो एले 6 लिटर भरिरहेछ बीले 4 लिटर भरिरहेछ चौथा 10 दुवै धाराले के गर्यो 10 लिटर पानी भर्यो अब एउटा जुन ट्याङ्क छ यो 5 लिटर खाली गरिरहेछ 10 लिटर एक घन्टामा भरियो र 5 लिटर खाली गर्यो त्यही पनि त 5 लिटर बचिरहेछ यसमा यो सेभ भइरहेछ पानी अनि यो सेभ भएको पानी नै भर्छ यो ट्याङ्कतिर अनि एक घन्टामा 5 लिटर सेभ हुन्छ भने 60 लिटर सेभ गर्नु छ भने कति घन्टामा त्यो भर्छ 12 घन्टामा भर्छ भने यसको क्वेसन गयो भने यसरी नि गर्ने हेर्नुहोस् दुई पाइपहरू ए र बीले कुनै ट्याङ्क क्रमशः 2 र 3 घन्टामा भर्न सक्छ भने दुवै मिलेर ट्याङ्क गरिदिनु भन्न कति घन्टामा भर्न सक्छ धेरै इजी क्वेसन यो एले 2 घन्टा बीले 3 घन्टा दुवै मिलेर 6 घन्टा 6 लिटर पानी भर्नु छ पहिलोले 1 घन्टामा 3 लिटर पानी भर्छ दोस्रोले 1 घन्टामा 2 लिटर पानी भर्छ दुवै मिलेर 5 लिटर पानी भर्छ ओके न अनि यो दुवै मिलेर 5 लिटर पानी भर्छ भर्नु छ 6 लिटर 6 बटे 5 लिटर भनेको कुल 1 घन्टा कति मिनट होला यसलाई 5 भागमा बाँड्छु भने 1 घन्टा अनि 1 घन्टालाई 1 घन्टामा 60 मिनट हुन्छ 5 ले भाग गर्छ भने 12 मिनट 1 घन्टा 12 मिनटमा के हुन्छ ट्याङ्क भरिहाल्छ धेरै इजी क्वेशन एउटा पाइप खाली ट्याङ्की 8 घन्टामा भर्न सक्छ तर एउटा पनि धारा खुलेको कारणले 2 घन्टा बढी समय लाग्यो भने ट्याङ्की भर्न कति समय लाग्छ यो पनि धेरै इजी नै हो एले 8 घन्टा लगाउँछ तर एउटा ट्याङ्की खुलेको कारणले खाली गर्नेले कति 2 घन्टा बढी काम लगायो बीले के गर्छ तर कुनै धारा खुलेको कारण 2 घन्टा बढी समय लगायो भने खाली गर्न कति समय लगाउँछ खाली गर्न कति समय लगाउँछ 2 घन्टा बढी समय लगायो यसले खाली गर्नमा 10 घन्टा 8 घन्टा भर्नमा लगायो 2 घन्टा बढी भयो 12 घन्टा 10 घन्टा भयो अब दुवैको 40 हुन्छ 5 लिटर भर्छ यो 4 लिटर भर्छ अब यो भर्ने काम यसले खाली गर्ने काम गर्छ सेभ कति हुन्छ अनि यो 40 बटे 1 बराबर 40 घन्टामा के गर्छ खाली गर्छ त्यस कारण यस्तो क्वेसनहरू आयो भने हामीले यो तरिकाले गर्न सक्छौँ हेर्नुहोस् एउटा पाइप एले कुनै टङ्की कुनै अर्को पाइप बीको तुलनामा 3 गुणा बढी क्षमताले गर्छ यदि ए यहाँ बी छ ए बढी क्षमता भन्छ बढी पानी भर्छ यदि एले 1 लिटर पानी भर्यो भने बीले कति लिटर पानी भर्छ 3 लिटर पानी भर्छ भर्दै भर्दै 3 गुणा बढी क्षमता भन्छ यदि दुवै मिलेर चोपाए 36 मिनटमा भर्छ दुवैको दिएको ए प्लस बीको 36 यस्तो कन्डिसन तपाईँले पढ्नु भएको छ अनि बी पाइपले बीको सोध्या छ
बी को सोध्या छ भने संयुक्त इन्टु जोड यसको जोड चार बटे बी को जति छ बी एक छ अनि अनि छ चौका चौबीस अनि चार ते बारह दो चौदह एक सौ चौवालीस मिनट लाग्छ यसलाई घंटा में बदल दिनुस् दुई घंटा कति मिनट चौबीस मिनट हमें गणना में टाइम लाग्छ यसको क्वेशन आयो भने हामीले यसरी नै हामीले यसभन्दा पहिलेको ट्रिक्स अनुसार नै गर्छौँ दुई पाइपहरू लिएर बी एउटा ट्याङ्की छ मिटर र सात मिटर भर्न सक्छ ए सुरु गरेर प्रत्येक पाइप एक एक पछि अर्को एक मिनटको लागि खुला गर खोल्दा ट्याङ्की कति मिनटमा गर्छ अल्टरनेट क्वेसन वाला अल्टरनेट डेवाला वर्क जुन थियो नि सेम त्यस्तै क्वेसन छ मिनट बी बराबर सात मिनट दुवै मिलेर बयालिस मिनट त्यसले सात मिनटमा बीले छ लिटर यो सात लिटर यो छ लिटर पानी भयो अब पहिलो दिन कसले काम गर्यो एले काम गर्यो एले कति दिन गर्छ सात लिटर पानी भर्छ बीले छ लिटर अब जमा भर्नु छ बयालिस लिटर फेरि ए आउँछ सात बी आउँछ छ भनेको तेह्र दुई घन्टामा दुई मिनट दिएको छ भने दुई मिनटमा तेह्र लिटर पानी भरिरहेछ अब मलाई के गर्नु छ यसको नजिकमा या त यति नै आउनु पर्यो यसमा कति नै माथि पुऱ्याएर त बयालिस आउँछ बयालिस आउँदैन भने यसभन्दा कम बयालिस तेह्र तिहालिस उन्चालिस यहाँ पनि छ मिनटमा उन्चालिस लिटर पानी भरिन्छ तर भर्नु त बयालिस लिटर अझै तिमीले त बाँकी भयो अब को आउँछ काम गर्न सातौँ डेमा सातौँ डेमा यो ए आउँछ यो सात लिटर भर्छ तर भर्नु छ तिन लिटर भनेको छ दिन अनि तिन बटे सात मिनट यति मिनटमा हाम्रो के हुन्छ त्यो टङ्की पर्छ यस्तो क्वेसनहरू गरिसकेका छौँ त्यस कारणले यस्तो क्वेसन आयो भने गर्न सक्नु पर्यो अब म एउटा लास्ट क्वेसन दिन्छु तपाईँहरूलाई त्यसपछि युनिटरी मेथडको क्वेसनहरू सकियो ल यो क्वेसन मैले लास्ट सेभेन नम्बर सेभेन नम्बरको क्वेसन तपाईँहरूलाई होमवर्कमा दिएको छु यो क्वेसन सेल्फ सल्भ गरेर यसको क्वेसन पनि मैले यसभन्दा पहिलेको भिडियोमा गरिसकेको छु यो क्वेसनलाई सल्भ गरेर तपाईँले कमेन्ट बक्समा एन्सर लेख्नु होला यदि हाम्रो भिडियोहरू लाइक राम्रो लागिरहेको छ भने प्लिज लाइक गरिदिनुहोस् यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोहरूलाई साथीहरूको लागि सेयर गरिदिनु होला साथै हाम्रो यो युट्युब च्यानलमा जुन भिडियोहरू आइरहेको छ जिकेको भिडियोहरू त्यो प्रोजेक्टरको माध्यमबाट अब प्रस्तुत हुने भएकोले झन् साथीहरूलाई यो कुराहरू जानकारी गराइदिनको लागि म अनुरोध गर्दछु यति भन्दै आजको यो युनिटरी मेथड च्याप्टर नै आज सकेको छ त्यस कारणले मैले सुरुमै के भनेको थिएँ भने यति यो पाँचवटा पार्ट हेरिदिनुभयो भने तपाईँले युनिटरी मेथडको जस्तो खाले क्वेसन आयो भने तपाईँहरूले एउटै ट्रिक्सबाट गर्न सक्नुहुन्छ त्यस कारणले यदि भिडियो लाइक राम्रो लाग्यो भने लाइक गरिदिनु होला यदि जुन क्वेसन भनेको छैन भने कमेन्ट बक्समा त्यो क्वेसन लेख्नु होला त्यसको म जवाब पठाउँछु तपाईँहरूलाई यति भन्दै आज म युनिटरी मेथडबाट नै बिदा लिन चाहेँ अर्को च्याप्टर म अर्को दिन लिएर यहाँ आउने नै छु भन्ने वाचा गर्दै आज म बिदा लिन्छु धन्यवाद